नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईँलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ। आज 2081 साल जेठ 10 गते बिहिबार, सन् 2024 मे 23 तारिक वैशाख शुक्ल पक्षको चण्डी पूर्णिमा तिथि, आज बुद्ध जयन्ती, उभौली पर्व। काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। गण्डकी, लुम्बिनी र बागमती प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय भन्दा बढी, 103 खर्बको जीडीपी र गरिबी 12% झार्ने लक्ष्यसहित 16 योजना कार्यान्वयनको तयारीमा, कागजमा मात्रै सीमित नगरी व्यवहारमै लागू गर्ने योजना आयोगको दावी। हामी 16 आवधिक योजना कार्यान्वयन कार्ययोजना भनेर तयार गर्दैछौँ, त्यो क्यालेन्डर अनुसार हामीले डे 1 नै अगाडि बढ्नेछौँ र यो पूर्ण रूपले कार्यान्वयन हुन्छ। विकल पौडेल विरुद्ध विशेष अदालतमा अर्को मुद्दा दायर, 5 वर्षमा 62 करोड अवैध आर्जन। तातो हावाको लहर अर्थात् लू सम्बन्धी प्रतिकारी योजना लागू, विपद भइहालेमा पालिकाबाट तत्काल औषधि सहितको स्वास्थ्य कर्मीको टोली परिचालन हुने। भारतको झारखण्डमा बर्ड फ्लूको प्रकोप बढ्यो, हाँस कुखुरा लगायतका पंक्षी धमाधम नष्ट गरिँदै। र आइपिएल क्रिकेटबाट बेङ्गलुरु बाहिरियो, राजस्थानसँग 4 विकेटले पराजित। लौ न डाक्टर नानी, खट्टमै भो बर्बादै भो नि, मेरा त गाईबस्तु रोगले सखापै हुने भयो, के गर्ने होला? गाईबस्तुलाई रोग लाग्नबाट बचाउने खोप लाउनु भएन र पशुलाई रोग लाग्नबाट बचाउन खोप लगाउनै पर्छ नि काका। अनि खोपहरू त महँगो होला नि त, फेरि कहाँ पाइने हो? नेपाल सरकारले राष्ट्रिय पशु रोग नियन्त्रण कार्यक्रम सञ्चालन गरिरहेको छ। प्रदेश र पालिकाहरूबाट निशुल्क रूपमा पशु खोप शिविर सञ्चालन हुन्छन्। सरकारले गाई भैँसीको लम्पी, स्किन रोग, खोरेत, भ्यागुते, चरचरे, भेडा बाख्रामा पिपिआर रोग अनि सुँगुर बङ्गुरको क्लासिकल स्वाइन फिभर रोग विरुद्ध निशुल्क खोप लगाइदिन्छ काका। नजिकको पशु सेवा शाखा वा भेटेनरी अस्पताल तथा जिल्लाका पशु सेवाका कार्यालयहरूमा आजै सम्पर्क गरिहाल्नु पर्यो, होइन त? मारी खोप लाएर वस्तु भाउ त जोगाउनु पर्यो नि नानी, होइन? जनहितका लागि पशु सेवा विभाग तथा नेपाल लाइफ स्टक सेक्टर इनोभेसन आयोजना, हरिहर भवन, ललितपुर। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। नमस्कार है नानी, नमस्कार। ढुङ्गा खोज्दा देउता मिले झै, कृषि प्राविधिक नानी पो टुप्लो त भेट हुनु हो। नमस्कार काका, किन के भयो र? धान लगाउने बेला उनाट्यो, कस्तो बिउ छनौट गर्ने होला बताइदिनुहोस् न। नेपाल सरकारले सूचित वा पञ्जीकृत गरेको, हाम्रो क्षेत्रका लागि सिफारिस भएको भौतिक शुद्धता, उमार शक्ति, चिस्यान, लट नम्बर आदि खुलेको, लेबल लगाइएको र उपचार गरिएको बिउ मात्र प्रयोग गर्नुपर्छ। हो र नानी? हो नि काका। अनि फेरि सुन्नुहोस् है, बिउ किनेपछि बिल तथा बिउको प्याकेट समेत सुरक्षित राख्नु होला नि, पछि बिउको कारणले बाली नोक्सानी भयो भने क्षतिपूर्ति दावी गर्न पनि काम लाग्छ। थप जानकारीको लागि स्थानीय तहको कृषि शाखा, कृषि ज्ञान केन्द्र र बिउ बीजन गुणस्तर नियन्त्रण केन्द्रमा समेत सम्पर्क गर्नु हुन अनुरोध छ। जनचेतनाको लागि बिउ बीजन गुणस्तर नियन्त्रण केन्द्र, हरिहर भवन, ललितपुर।
अप्रिय घटना हुन नदिन समय समयमा आफ्नो पासवर्ड परिवर्तन गरौँ, सतर्क रहौँ, ठगीबाट बचौँ। सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँ भरिलाई। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बिमा कम्पनीमा जीवन बिमा गरी निश्चिन्त बनौ। न्यून बिमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बिमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बिमा संस्थान। काया कैरनमा अब खबरको सिलसिला। चालु आर्थिक वर्षमा देशको आर्थिक वृद्धि दर भन्दा गण्डकी, लुम्बिनी र बागमती प्रदेशको वृद्धि दर धेरै हुने देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले हिजो सार्वजनिक गरेको प्रदेशगत कुल ग्राहक उत्पादन अर्थात् जिडिपी अनुसार उपभोक्ता मूल्यका आधारमा गणना गर्दा गण्डकीको 4.55, लुम्बिनीको 4.05 र बागमतीको 3.96% आर्थिक वृद्धि दर हुने अनुमान गरिएको छ। केही दिनअघि तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको राष्ट्रिय अर्थतन्त्रको वृद्धि दर 3.87% मात्र थियो। योभन्दा गण्डकी, लुम्बिनी र बागमतीको आर्थिक वृद्धि दर धेरै हुने अनुमान गरिएको हो। कार्यालयका अनुसार प्रदेशगत रूपमा गण्डकीको आर्थिक वृद्धि दर सबैभन्दा धेरै 4.55% हुने अनुमान छ। त्यसपछि लुम्बिनीको 4.05% छ। सबैभन्दा थोरै 3.39% वृद्धि दर कर्णाली प्रदेशमा हुने अनुमान गरिएको छ। राष्ट्रिय जिडिपीमा प्रदेशगत योगदानलाई हेर्दा बागमतीको 36.4%, कोशीको 15.8% र लुम्बिनी प्रदेशले 14.3% योगदान दिने अनुमान छ। यस्तै मध्य प्रदेशले 13.1%, गण्डकी प्रदेशले 9.1%, सुदूरपश्चिमले 7.1% र कर्णाली प्रदेशले 4.3% योगदान दिनेछन्। आउँदो साउन 1 गतेदेखि 16 पञ्चवर्षीय योजना लागू हुँदैछ। राष्ट्रिय योजना आयोगले 16 योजना कार्यान्वयनको लागि तयार पारिसकेको छ। सरकारले पनि यसलाई पारित गरिसकेको छ। आउँदो असारमा सकिने 15 पञ्चवर्षीय योजनाका धेरैजसो सूचक अधुरै रहेको अवस्थामा महत्वाकांक्षी लक्ष्यसहित 16 योजना बनेको छ। धेरैले अहिलेकै काम गराएको तरिका र स्रोत साधनको परिचालनले 16 योजनाको गतिलो कार्यान्वयन हुन नसक्ने बताएका छन्। अब लागू हुने चरणमा रहेको 16 योजनाको कार्यान्वयनका आधार के छन् त? थप जानकारी सहित साथी अर्जुन पोखरेल। प्रति व्यक्ति आय सहित केही लक्ष्यहरू पूरा भए पनि धेरैजसो लक्ष्य अपुरै रहँदै 15 पञ्चवर्षीय योजना लगभग अन्तिम हुने चरणमा छ। अबको 5 वर्षमा फरक तरिकाले काम गरेर आर्थिक र सामाजिक क्षेत्रमा उथलपुथल ल्याउने लक्ष्यका साथ राष्ट्रिय योजना आयोगले 16 आवधिक योजना बनाएको छ। यो योजनाले आर्थिक वर्ष 2085-86 नेपालको आर्थिक वृद्धि दर 7.3% पुर्याउने लक्ष्य लिएको छ। यस्तै 5 वर्षपछि नेपालीको प्रति व्यक्ति आय वार्षिक 2,351 अमेरिकी डलर पुर्याउने योजनाको लक्ष्य रहेको छ। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 12% झार्ने लक्ष्य रहेको छ। गरिबी 12% झार्ने आधार के हुन् त? राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयाल। अहिले भएको जनशक्तिलाई सिपसँग जोड्ने, क्षमतासँग जोड्ने, व्यावसायिक तालिमहरूतिर जोड्ने, उत्पादनसँग जोडेपछि रोजगारी त त्यही सिर्जना भइहाल्यो। एउटा घरमा एकजना मानिस मात्रै रोजगारीमा अथवा उद्यमशीलतामा अथवा स्वरोजगारीमा हामी लग्यौँ भने उसले मिनिमम 5 जनालाई गरिबीको रेखाबाट माथि उठाउँछ। यस्तै 16 योजनाले मूल्य वृद्धि 5% भित्रै कायम राख्ने लक्ष्य लिएको छ। मन परी तरिकाले चलेको बजारमा मूल्य वृद्धि 5% कसरी सीमित राख्ने त? राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयालको जवाफ यस्तो। हरेक वस्तु तथा सेवाको उत्पादन लागत कम गऱ्यौँ भने हरेक वस्तु तथा सेवा कम मूल्यमा प्राप्त हुन सक्छ। त्यो गर्नको लागि के छ त भन्दा हामी अहिले चाहिँ प्रविधिको प्रयोग गर्ने भनेका छौँ र व्यापारीहरूबाट हुने अनियन्त्रित किसिमको मूल्य वृद्धि, कालाबजारी, यसलाई रोक्ने त अब हाम्रो प्रणाली नै छ। त्यसैले यसलाई सन्तुलनमा ल्याउने गरी सरकारले कार्ययोजनामा चाहिँ काम गर्छ। नेपालको कुल ग्राहस्थ उत्पादन अर्थात् जिडिपी यो वर्ष 57 खर्ब रुपियाँ पुग्ने अनुमान रहेको छ। अब 5 वर्षमा नेपालको कुल ग्राहस्थ उत्पादन 103 खर्ब 7 अर्ब पुर्याउने लक्ष्य रहेको छ। त्यसको लागि उत्पादनसँगै राजस्व पनि बढाउनुपर्छ। अहिले राजस्व नउठेर सरकारलाई छटपटी भइरहेको छ। 5 वर्षमा जिडिपीको 21.4% राजस्व उठाउने लक्ष्य कसरी पुरा होला त? फेरि पनि योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयाल। अब भर्टिकल्ली धेरै नजानी रेटमा तर दायराहरू फराकिलो पार्ने, अब राजस्व प्रशासनलाई अलिक मजबुत बनाउने, चुहावटहरू हाम्रोमा धेरै छ भन्ने छ। इन्फर्मल सेक्टरमा रहेको जुन हाम्रो आर्थिक क्रियाकलापहरू छ
त्यसलाई हामीले चाहिँ फर्मलाइज गर्ने गरी निकै ठुलो काम गरिरहेछौँ। डकुमेन्ट पनि आएको छ कसरी सुधार्ने भन्ने, त्यसमा हेरेर हामी अगाडि बढ्छौँ। अहिले देशको सबैभन्दा ठुलो मध्येको एउटा समस्या पुँजीगत अर्थात् विकास खर्च नहुनु पनि हो। अब 16 योजनाले यसलाई समाधान गर्ने योजना आयोगको दावी रहेको छ, तर कसरी त? डाक्टर रामकुमार फुँयालका तर्क यस्ता छन्। क्यालेन्डर अनुसारै रिभ्यू गर्दै प्रगति विवरणलाई चाहिँ रिपोर्टिङ गर्दै जाने सिस्टम बनाउने हो। पहिलो कुरो त पूर्व तयारी भएका आयोजनाहरू र रेडी टु गो प्रोजेक्टलाई मात्रै कुशलतापूर्वक बजेट विनियोजन गर्ने परम्परालाई निरन्तरता दिने, सुशासन छ कि छैन भन्ने कुरा पनि बलियोसँग हेर्ने कुरा मात्रै, अनि त्यसले चाहिँ पूर्ण रूपमा पुँजीगत खर्च बढाउन सक्ने गरी जान सकिन्छ भन्ने छ। र खर्च गर्ने प्रणालीलाई पनि अलि व्यवस्थित बनाउने, जिम्मेवारिताको बोध गराउन सक्ने, काम गर्ने र राम्रो रिजल्ट निकाल्ने जो जनशक्ति हुन्छ त्यसलाई चाहिँ दण्ड पुरस्कार क्षमता अभिवृद्धि जस्ता विषयमा पनि जोड्ने, सानातिना काम अड्काइदिएर काम चाहिँ गर्दै नगर्ने अनि समय मात्र बिताउने प्रवृत्तिको अन्त्य गर्ने। झट्ट हेर्दा 16 योजनाले देशको कायापलट नै गर्छ जस्तो देखिन्छ, तर नेपालमा कागजमा बडो राम्रो तरिकाले आएका योजना व्यवहारमा कार्यान्वयन हुँदैनन्। यो आवधिक योजना पूर्ण कार्यान्वयनका आधार के हुन् त? फेरि पनि राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार फुँयाल। सरकारको तर्फबाट कुन कुन निकायले, कुन कुन मन्त्रालयले अथवा कुन कुन विभागले के काम गर्नुपर्ने हो, कसरी गर्नुपर्ने हो र कार्यक्रम बनाउनेदेखि कार्यान्वयन गर्ने र त्यसको नतिजा समेत रिपोर्टिङ गर्नेसम्मको जिम्मेवारी कसको हुने हो भन्ने विषयमा हामी 16 आवधिक योजना कार्यान्वयन कार्ययोजना भनेर तयार गर्दैछौँ। र यसको तयारी पश्चात सङ्घ प्रदेश र स्थानीय तहले पनि केही न केही जिम्मेवारी लिएर गर्नुपर्ने खाले आउन सक्छ सहकार्यमा। त्यो क्यालेन्डर अनुसार हामीले डे वानदेखि नै अगाडि बढ्नेछौँ र कार्यान्वयनमा पठाइसकेका आयोजना कार्यक्रम परियोजनाहरूले पूर्ण रूपबाट गति लिएको छ कि छैन, गुणस्तर कायम गर्ने गरी काम गरेको छ कि छैन, नतिजा निकाल्न सक्ने गरी त्यहाँ चाहिँ जिम्मेवारी पाएका निकायले काम गरेको छ कि छैन भनेर अगाडि बढ्नेछौँ। त्यस अर्थमा यो पूर्ण रूपले कार्यान्वयन हुन्छ। 15 योजनाको समीक्षा र 16 योजना कार्यान्वयनका आधारबारेको थप कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। प्राइम लाइफ, गुरास लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल। पैसा आउने थपेर पाउने हो, पैसा आउने थपेर पाउने हाम्रो सेवामा तपाईं रमाउने। नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमएफ ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो। रिक्त विभिन्न पदहरूका लागि आवेदन माग गर्ने सम्बन्धी USAID नेपालको सूचना। USAID नेपालले रिक्त विभिन्न पदहरूका लागि केही महिनाभित्र आवेदन माग गर्दैछ। यसरी माग हुने पदहरू काठमाडौँ र काठमाडौँ बाहिर स्थलगत काम गर्नुपर्ने खालका पनि हुनेछन्। यी पदहरूमा अमेरिकी सरकार USAID अथवा USAID को कुनै परियोजनासँगको पूर्व अनुभव अनिवार्य हुने छैन। USAID नेपालभर रहेका अनुभवहरू, दृष्टिकोणहरू र ज्ञानको विविधता प्रतिबिम्बित हुने गरी आफ्नो जनशक्तिको विविधीकरण गर्न इच्छुक रहेको छ। USAID नेपालले जहाँसुकै हासिल गरिएका सम्बन्धित र सान्दर्भिक अनुभवहरूलाई महत्व दिन्छ र विज्ञापन गरिएको पदको मूल्याङ्कन बढाउने कुनै पनि ज्ञान वा सिपमाथि आफ्नो आवेदनमा जोड दिन आवेदकहरूलाई प्रोत्साहित गर्दछ। USAID नेपाल सामाजिक समावेशीकरण र विविधताले उत्कृष्टतामा योगदान पुर्याउँछ भन्ने विश्वास गर्छ। USAID नेपालले कर्मचारी भर्ती सम्बन्धी निर्णयहरू लिङ्ग, लैङ्गिक पहिचान, जात, वर्ण, जातीयता, धर्म, अपाङ्गता, वैवाहिक हैसियत, उमेर 40 वर्षमाथि भएमा वा यौनिक झुकावका आधारमा भेदभाव गर्दैन। हामी सबै पृष्ठभूमिका व्यक्तिहरूलाई आवेदन दिन प्रोत्साहित गर्दछौँ।
हाम्रा रिक्त पदहरू सम्बन्धी सूचना जारी भएपछि ती पदबारे थप बुझ्न युएसएआइडी नेपाल र अमेरिकी दूतावासका वेबसाइट तथा सामाजिक सञ्जालका पृष्ठहरू हेर्नुहोला। के सोचिरहनु भएको हजुरले? छोरा छोरीलाई 12 क्लास पछिको मेडिकल इन्ट्रान्स कहाँ पढाउने होला? चार चार सालदेखि एमबीबीएस नर्सिङ लगायत मेडिकल फिल्डको इन्ट्रान्स टप गराउने इन्स्टिट्युट छँदैछ नि। भाइब्रेन्ट भनेकी तिमीले? मैले तिमीलाई जाँचेको पो त, सबलाई थाहा छ एमबीबीएस नर्सिङ लगायत मेडिकल फिल्डको इन्ट्रान्स प्रिपेरेसनको एक मात्र नाम भाइब्रेन्ट इन्स्टिट्युट पुतली सडक। फोन 45 47 87 97 67 39 63 93। कुनै पनि वैध संस्थाले हजुरको पासवर्ड पिन आदि कहिले माग्दैन, यो त ब्याङ्क आफैले पनि माग्दैन। सतर्क रहौ, ठगीबाट बचौ। सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँ भरिलाई। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले गण्डकी, लुम्बिनी र बागमती प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रियभन्दा बढी 103 खर्बको जिडिपी र गरिबी 12% झार्ने लक्ष्यसहित 16 योजना कार्यान्वयनको तयारीमा कागजमा मात्र सीमित नगरी व्यवहारमै लागू गर्ने योजना आयोगको दावी लगायतका खबर प्रस्तुत गऱ्यौँ। अब बाँकी खबर। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा भ्रष्टाचार गरेको पुष्टि गर्दै विशेष अदालतबाट दोषी ठहर भएका सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध गैर कानूनी सम्पत्ति आर्जन गरेको आरोपमा अर्को मुद्दा दायर भएको छ। पौडेलले केन्द्रको कार्यकारी प्रमुख रहँदा 5 वर्षमा 62 करोड रुपैयाँ गैर कानूनी आर्जन गरेको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिजो विशेष अदालतमा मुद्दा दायर गरेको हो। प्रेस खरिदमै अनियमितता गरेको र सरकारी पदमै रहँदा अमेरिकाको पीआर लिएको प्रकरणमा वकिल विकल विरुद्ध विशेषमै अन्य 2 मुद्दा पनि विचाराधीन रहेका छन्। विकल विगत 4 महिनादेखि अख्तियारको हिरासतमा छन्। यसअघि चुडामणि शर्मा पनि झण्डै 4 महिना अख्तियारको हिरासतमा बसेका थिए। पटक पटक गरेर अख्तियारले आरोपीलाई 6 महिनासम्म हिरासतमा राख्न पाउने व्यवस्था गरेको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा भ्रष्टाचार गरेको पुष्टि भएपछि विशेष अदालतले विकललाई अस्ति मंगलबार मात्रै दोषी ठहर गरी फैसला सुनाएको थियो। अख्तियारले दायर गरेको मुद्दामा 1 वर्षपछि विशेषले फैसला सुनाएको हो। सरकारले तातो हावाको लहर अर्थात् लू सम्बन्धी जोखिम न्यूनीकरण तथा प्रतिकार योजना लागू गरेको छ। लू सम्बन्धी पहिलोपटक प्रतिकार योजना बनाएर हिजोदेखि लागू गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले जानकारी दिनुभयो। प्रतिकार योजनामा विपद भइहालेमा पालिकाबाट तत्काल औषधि सहितको स्वास्थ्यकर्मीको टोली परिचालन हुने गरी एक्सन टिम तयार पार्नेदेखि सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नेसम्मका विशेष समावेश गरेको उहाँले बताउनुभयो। योजना मा जिल्ला विपद व्यवस्थापन समिति र पालिका तथा स्वास्थ्य कार्यालयलाई बढी जिम्मेवार बनाइएको छ। जिल्ला स्तरमा विपद संवाद सञ्चालन गर्ने, लूबाट बच्ने उपायका सम्बन्धमा प्रचार प्रसार गर्ने, हेल्थ डेस्क स्थापना गरेर पानी, जीवनजल, शरबत पानी वितरण गर्ने, प्राथमिक उपचारका लागि स्थानीय स्वास्थ्य संस्थालाई तयारीमा राख्ने, भिडभाड नियन्त्रण गर्ने, दिउँसोमा धेरै हिँडडुल नगर्न सचेत गराउने, कार्यस्थलमा शीतल हुने सुविधा उपलब्ध गराउने, यातायातमा सिट क्षमता अनुसार मात्र यात्रु राख्न लगाउने, पङ्खाको व्यवस्था मिलाउने, बिहान बेलुका काम गर्ने वातावरण सृजना गर्ने लगायतका समावेश गरिएका छन्। सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेल विरुद्ध पेश भएको रिट निवेदन दर्ता गर्न आदेश दिएको छ। न्यायाधीश टेक प्रसाद ढुङ्गानाको इजलासले गृहमन्त्री र महान्यायाधिवक्ता विरुद्ध अधिवक्ता अनुपम भट्टराईले पेश गरेको रिट निवेदन दर्ता गर्न अस्वीकार गर्ने अर्थात् दरपेट आदेश खारेज गरेको हो। यो आदेशपछि अधिवक्ता भट्टराईले सर्वोच्च अदालतमा पेश गरेको रिट निवेदन आउँदो आइतबार दर्ता हुने भएको छ। अधिवक्ता भट्टराईले महान्यायाधिवक्ता कार्यालयबाट गृहमन्त्री रवि लामिछानेको नाममा जारी भएको पत्रको वैधतामाथि प्रश्न उठाई सर्वोच्च अदालतमा रिट निवेदन पेश गर्नुभएको थियो। महान्यायाधिवक्ता कार्यालयले वैशाख 24 गते गृहमन्त्री लामिछानेको सहकारी ठगी सम्बन्धमा कुनै पनि कार्यालयमा अनुसन्धान, अभियोजन र अनुसन्धान नभएको भनी पत्र दिएको थियो। यो पत्रपछि महान्यायाधिवक्ता कार्यालयको आलोचना हुँदै आएको छ। जिल्ला अदालत धनुषाले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष
अध्यक्ष कैलाश सिरोइयालाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति दिएको छ। नागरिकता दुरुपयोग उजुरीमा अस्ति पक्राउ परेका सिरोइयालाई जिल्ला अदालतका न्यायाधीश चुडामन खड्काको हिजोको इजलासले पक्राउ गरेको मितिदेखि 3 दिन हिरासतमा राख्न अनुमति दिएको हो। प्रहरीले अदालतमा पेश गरेको विवरणमा सिरोइयाकै नाममा रहेको नागरिकता अर्का व्यक्तिको नाममा समेत पाइएको उल्लेख छ। प्रहरीले सिरोइयाको नागरिकताको प्रतिलिपिमा जन्ममिति कृत्य गरेर पछि थप गरेको आशंका गरेको छ। साथै सिरोइयाले नागरिकता लिँदा पेश गर्नुपर्ने कागजात पत्रहरूको अभिलेख फेला नपरेको प्रहरीको जिकिर छ। आफूले वंशज नागरिकता लिएको तर त्यसबारे देखिएका कमजोरी प्रशासनको त्रुटिका कारण भएको हुन सक्ने भन्दै त्यसमा आफ्नो दोष नरहेको सिरोइयाको दावी रहेको छ। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त, श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र, अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 60 काउस र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 0556943333, 4935555। के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बात रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ? यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्। यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ। साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपंचर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ। विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ, फोन नम्बर 01-41-10-696। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। प्रकृतिले साथ दिएको धादिङको पोखरा गाउँवासी अब यहाँ आएका पर्यटकलाई आफ्नै संस्कारले पाहुना बनाएर राख्ने प्रणका साथ घरवास अर्थात् होमस्टे चलाउन थालेका छन्। धादिङ गङ्गगाज मुना गाउँपालिकाको पोखरा गाउँ प्राकृतिक, सांस्कृतिक र कलाले परिपूर्ण छ। नामले पर्यटकीय क्षेत्र कास्कीको पोखरासँग समानता रहेको पोखरा ताल र पोखरी नभए पनि सौन्दर्यले कास्की पोखराभन्दा कम आकर्षक छैन। के जाडो के गर्मी, जुनसुकै समय पनि पोखरा गाउँ घुम्नका लागि उपयुक्त हुन्छ। कुनै याम पर्खनु पर्दैन। प्रकृति र संस्कृतिको अनुपम थलो पोखरा गाउँमा पहिलो पल्च पाइला राख्दा जो कोहीको मन फुरुङ्ग हुन्छ। ग्रामीण पर्यटनको केन्द्र पोखरा गाउँ गुङ्गाज मुना गाउँपालिका 3 पर्दछ। निकै मिठो आलु पाइने हुँदा आलु पोखराका नामले समेत प्रसिद्ध छ यो गाउँ। पोखराबाट पूर्व फर्कदा रुबी भ्याली, गणेशिमाल र चिनको सीमा क्षेत्र, पश्चिम फर्कदा त्रिपुरा सुन्दरी लगायतका भूभाग, उत्तर फर्कदा घना जङ्गल क्षेत्र र दक्षिण फर्कदा खनियावास, नेत्रावती लगायतका स्थान यहाँबाट देख्न पाइन्छ। पोखरा गाउँ तामाङ पुर्ख्यौली भएका गुरुङहरूको बस्ती हो। परम्परागत नेपाली घर, एक घर र अर्को घर लगभग जोडिएका ससाना गल्ली, गल्छेडा र तगारा पोखरा गाउँका आकर्षण हुन्। पोखरा जस्तै आकर्षक पोखरा गाउँ शीर्षकमा गोर्खापत्रले खबर लेखेको छ।
धादिङ गङ्गा जमुना गाउँपालिकाको पोखरा गाउँको यो खबरपछि अब विदेशको खबर। भारतको झारखण्ड राज्यमा बर्ड फ्लूको प्रकोप बढेको भन्दै कुखुरा तथा हाँस मार्न थालिएको छ। झारखण्डको राजधानी राँचीमा रहेको सरकारी पोल्ट्री फार्ममा बर्ड फ्लू भेटिएपछि स्थानीय सरकारी अधिकारीहरूले सतर्कता अप्नाउँदै हाँस तथा कुखुरा नष्ट गर्न थालेका हुन्। पशुपालन विभागका ऱ्यापिड रेस्पोन्स कर्मचारीले त्यस क्षेत्रको कुखुरा फार्ममा अहिलेसम्म 770 हाँससहित 920 पंक्षी मारिएको भारतीय पत्रिका द इन्डियन एक्सप्रेसले जनाएको छ। कुखुरा फार्ममा रहेका 4,300 अन्डा पनि नष्ट गरिएको खबरमा उल्लेख छ। यसैबीच अस्ट्रेलियामा बर्ड फ्लू पनि भनिने एभियन इन्फ्लुएन्जाको पहिलो मानव केस फेला परेको छ। यो फेला परेपछि भिक्टोरिया राज्यको स्वास्थ्य प्राधिकरणले सार्वजनिक स्वास्थ्य सतर्कता जारी गरेको छ। अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा क्वालिफायर पुग्नका लागि भएको खेलमा राजस्थान रोयल्सले रोयल च्यालेन्जर्स बेङ्गलुरू आरसिबीलाई हराएको छ। फाइनल सम्भावना कायम राख्न जित्नै पर्ने खेलमा राजस्थानसँग 4 विकेटले पराजित हुँदै बेङ्गलुरू बाहिरिएको हो। गैरातीको खेलमा बेङ्गलुरूले दिएको 173 रनको लक्ष्य राजस्थानले 19 ओभरमा 6 विकेट गुमाएर भेट्टायो। राजस्थानका लागि यशस्वी जेसवालले सर्वाधिक 40 रन बनाए। त्यसअघि टस हारेर ब्याटिङ गरेको बेङ्गलुरूले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 172 रन बनाएको थियो। उसका रजत पतिदरले सर्वाधिक 34 रन बनाएका थिए। राजस्थानले अब पहिलो क्वालिफायरको पराजित टोली सनराइजर्स हैदराबादसँग फाइनल प्रवेशका लागि भोलि खेल्नेछ। हैदराबादलाई हराउँदै कोलकाता नाइट राइडर्स यसअघि नै फाइनल प्रवेश गरिसकेको छ। फाइनल खेल आउने आइतबार हुनेछ। कायाकै रनमा अब केही खबर संक्षेपमा। शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित सिद्धार्थ गौतमको 2568 जयन्ती आज बुद्धको पूजा आराधना एवं प्रवचन गरी मनाइँदैछ। हरेक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाइन्छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याउनु भएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिएको हो। बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण अर्थात् मृत्यु वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बी बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्छन्। यस्तै हरेक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन किराँत राई समुदायले मनाउने उभौली पर्व आज देशभरका भूमि स्थानमा पूजा आराधना गरी मनाइँदैछ। बाली लगाउनु अघि गाउँ गाउँमा रहेका भूमि स्थानमा राम्रोसँग काम होस् भनी प्रकृतिको पूजा आराधना गर्ने परम्परा छ। यस पर्वका अवसरमा चण्डी नाच समेत नाचिन्छ। यसै कारण वैशाख शुक्ल पूर्णिमाको दिनलाई चण्डी पूर्णिमा पनि भनिन्छ। नेपाली काङ्ग्रेसले सहकारी रकम हिनामिनाबारे संसदीय छानबिन समिति गठनको दबाब दिन सड़क आन्दोलन गर्ने भएको छ। पार्टी कार्यालय सानेपामा बसेको काङ्ग्रेस केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सदनसँगै सड़क आन्दोलन गर्ने निर्णय गरेको केन्द्रीय सदस्य डिला संग्रौलाले जानकारी दिनुभएको छ। यसैबीच सरकारले गरेको सहमति अनुसार रकम फिर्ता नपाएपछि सहकारी पीड़ितहरूले दोस्रो चरणको आन्दोलन घोषणा गरेका छन्। सहकारी पीड़ितको नेतृत्व गरिरहेको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले भोलिदेखि आन्दोलनको घोषणा गरेको हो। गएको वर्षको जेठ 20 गते सहकारी पीड़ितले आन्दोलन सुरु गरेका थिए। काठमाडौँको माइतीगर मण्डलाबाट सुरु भएको आन्दोलन चर्किँदै गएपछि सरकारले सहमति गरेको थियो। नेपालमा रहेको अमेरिकी दूतावासले क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकार गरेको बारे कुनै टिप्पणी नगर्ने बताएको छ। दूतावासले संयुक्त राज्य अमेरिकामा आयोजना हुने T20 विश्वकपमा नेपालको पुरुष राष्ट्रिय क्रिकेट टोली द राइनोजको सहभागिताबारे अत्यन्तै उत्साहित रहेको बताउँदै प्रस्थानपूर्व यो टोलीको सराहना र प्रोत्साहन समेत गरेको जनाएको छ। उपयुक्त भिसा वर्गका लागि योग्य हुने राष्ट्रिय क्रिकेट टोलीहरूका सदस्य विश्वकपमा प्रतिस्पर्धा गर्न समयमै अमेरिकाको यात्रा गर्न सक्षम हुन् भन्ने सुनिश्चित गर्न दूतावास र विश्वभरका अरू अमेरिकी कन्सुलर पोस्टहरूले एकजुट भई काम गरेको पनि उल्लेख गरेको छ। तर पछिल्लो समय T20 विश्वकप खेल्न अमेरिका र वेस्ट इन्डिज जान लागेका सन्दीपलाई भने दूतावासले भिसा दिन अस्वीकार गरेको थियो। यसबारे थप टिप्पणी नगर्ने दूतावासले जनाएको छ। काया कैरनमा अब पालो उखानको। बुद्धिमानलाई इशारा काफी। उखानसँगै हामी कायाकै रनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य खबर फेरि एकपटक। गण्डकी, लुम्बिनी र बागमती प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रियभन्दा बढी 103 खर्बको जीडीपी र गरिबी 12% झार्ने लक्ष्यसहित 16 योजना कार्यान्वयनको तयारीमा कागजमा मात्रै सीमित नगरी व्यवहारमै लागू गर्ने योजना आयोगको दावी।
विकल पौडेल विरुद्ध विशेष अदालतमा अर्को मुद्दा दायर, 5 वर्षमा 62 करोड अवैध आर्जन। तातो हावाको लहर अर्थात् लु सम्बन्धी प्रतिकार योजना लागू, विपद भइहालेमा पालिकाबाट तत्काल औषधि सहितको स्वास्थ्य कर्मीको टोली परिचालन हुने। भारतको झारखण्डमा बर्ड फ्लूको प्रकोप बढ्यो, हाँस कुखुरा लगायतका पंक्षी धमाधम नष्ट गरिँदै। र आइपिएल क्रिकेटबाट बेङ्गलुरु बाहिरियो, राजस्थानसँग 4 विकेटले पराजित। र अन्त्यमा आजको कार्टुन। आज हामीले कर्नर किक शीर्षकमा रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौँ। मन्त्रीहरूको अस्ति भर्खर सार्वजनिक भएको सम्पत्ति विवरणसँग यो कार्टुन सम्बन्धित छ। यहाँ एकजना मन्त्रीले आफ्नो सम्पत्ति विवरण सुनाउँदैछन्। दाइजोमा आएको एउटा कुकुर, पुर्ख्यौली एउटा बिरालो र त्यसलाई बाँध्ने 2 सुनको साङ्लो मात्रै छ। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।